अभिलामी छाने घर घरमा भोट माग्न जाँदा होइन त्यहाँ जानुभन्दा पहिला निर्भीक तामाङको चाहिँ यसको खोजी कार्यमा होइन 35 दिनभित्र यसको जानकारी गराउनु भनेर निर्देशन गरेर व्हिप जारी गर्न सक्दैन र कतिको घटना यो हजुर मिडियामा कसरी आइपुग्यो यो यो मिडियामा हरायो भनेर ल्याउनुको कारण के दुईटा फ्यामिलीले ल्याएको होइन त यो हो फ्यामिलीले ल्याएको बुढाबाट सधैँभरि थुन्न पाउँदैन नि हजुर पुलिसलाई पनि कानुन लाग्छ नि उसो नि कानुनी दायरामा पर्नु प्रकाश भुजेलकोमा अस्ट्रेलियाको भिसा लाउन मान्छे जान्छ मान्छे बेकुप कि प्रकाश भुजेल बेकुप अनि त्यो लिटिल बुद्ध जन्मेर आयो भने त्यहाँ पनि मान्छे यतिकै घुइँचो लाग्छ तपाईँहरूको क्यामेरा त्यहाँ तेर्सिन पुग्छन् त्यसको गहिराईमा हामी पुग्दैनौँ हिजो रामबार बन्धन पनि भएको यो आँखाले देखेको अलिक कति वर्ष जाँदा जाँदा निरीक्षण पनि खोज भनेर भन्न सक्दैन त्यो भाषणमै निर्भीक तामाङलाई यसरी खोज्नु भनेर भाषणमै त्यहाँको प्रहरी प्रशासनलाई बोलाएर चाहिँ सर्कुलर जारी गर्न सक्दैन लामो समय बितिसकेको छ यस विषयमा यसभन्दा अगाडि पनि हामी डाक्टर हिरालाल भुजेलसँग आएर केही संवाद गरेका थियौँ र आज फेरि पूर्ण उहाँसँग हामीले केही जिज्ञासा राख्ने प्रयास गरेका छौँ डाक्टर हिरालालजी यहाँलाई कार्यक्रममा स्वागत छ हस् धन्यवाद नमस्कार हजुर तपाईँले यसभन्दा अगाडि दिनुभएको जुन एउटा अभिव्यक्ति निकै चर्चामा रह्यो र धेरैले आशंका पनि त्यही गरेका थिए निर्भीक बालक हराउनु चाहिँ अब अर्को बुद्ध जन्मिनु हो भनिएका थिए अब यसपछिको तपाईँको अध्ययन कस्तो छ प्रश्नको लागि धन्यवाद यहाँलाई यो एउटा अबोध बालक हराएको छ आमा बुबाहरू आफन्तहरू पीडामा छटपटका राखेका छन् होइन म हामी आफू तपाईँ हामी मिडियाकर्मीले यत्रो मिहिनेत गर्नुभएको छ होइन अब यो धेरैजसो त मिडियाहरूले धेरै दुःख गरेको छ ताकि त्यो बालक भेटियोस् भनेर होइन म पनि हृदयदेखि नै त्यो बालक छिटोभन्दा छिटो भेटियोस् र आमा बाबुको मन शान्ति होस् भन्ने म पनि चाहन्छु अब अपहरण गरेर लगेको पनि होइन कसरी केही पैसा पनि माग्दैन अपहरण गरेर लगेको भनौँ भने होइन अब यो राज्य पक्ष अलिक कमजोर हो कि खोजीमा फितलो हो कि स्थानीय सरकार के हेरेर बसेको छ होइन तपाईँको ती पालिकाहरू के हेरेर बसेको छन् होइन अब त्यो त एकदमै खोजीमा तदारुक त नपुगेको हो कि भन्ने मेरो व्यक्तिगत बुझाइ हो अहिले खोजीमा अलिकति कमजोर राज्य देखिँदाखेरि एकजना व्यक्ति जो उनको काइले आमा पक्राउ परेका छन् पक्राउ परेको लामो समय बितिसक्यो दोषी हुन् भने उनलाई सार्वजनिक गर्नु पर्यो होइन भने उनलाई रिहाई पनि हुनुपर्ने होला लामो समय बित्दासम्म एकजना व्यक्तिमाथि मात्रै केन्द्रित भइरहेको छ कि अनुसन्धान हो सुन्नु न जस्तो अनुसन्धानकर्ताको जुन त प्रहरी प्रशासनले अनुसन्धान गरिरहेको छ नि उसले कति दिन थुन्ने त अब त 26 दिनभन्दा बेसी त थुन्न पाइँदैन कानुनले दिँदैन होइन कि दोषी कि निर्दोषी ठहर गर्नु पर्यो हो त्यस्तै राज्य पक्षले मेरो प्रश्न भनाइ हो राज्यले खोजीमा तदारुकता देखाएन मेरो प्रश्न बोलियो निर्भीकको लागि निर्भीकको लागि है राज्यले तदारुकता देखाएन जस्तै गोपी हमालको छोरी पनि हरायो नि 2 दिनमै भेट्यो कि भेटियो भेट्यो कि भेटेन भेटियो खोइ त भूवर्गको जनताको जीवनमा चाहिँ राज्यले खेलबाड गरेको प्रश्न देखियो यो राज्य निगममा छ हजुर भन्छ शान्ति सुरक्षा अमन चयन होइन यस्ता 50 वटा कुरा बुँदा गाँसेर भाषा मिठो बोलेर शब्द चयन गरेर राम्रो लेखेर मात्रै देश चल्दैन देशमा तपाईँको संहिताको विरोधमा नारा लाग्न थालिसकेको छ यो निर्भीक बालकलाई राज्यले मेरो तर्फबाट पनि जोरदार माग छ छिटोभन्दा छिटो खोजी कार्यमा तदारुकता देखाइयोस् स्थानीय सरकारले सहयोग गरोस् होइन भन्ने नै मेरो जोरदार माग हो जनयुद्ध कालमा तपाईँ पनि उम्मिनु भएको थियो जसको यति बेला गुरु मानिएको प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ तपाईँको तपाईँहरूले जनयुद्ध गर्दै गर्दा यस्ता बालकहरू धेरै हराएका थिए जो यसरी मिडियामा आउँदैनथे तर यति बेला त सुशासन सँगसँगै जनताले आश गरेका थिए यस्ता विभिन्न घटनाबाट हामी गुज्रिनु पर्दैन कि भन्दै गर्दा यति बेला निर्भीक बालक लामो समय हराउनलाई चाहिँ तपाईँले जनयुद्धमा गरेको सङ्घर्ष त खेर गएको देखियो प्रचण्ड मेरो गुरु होइन होइन म 33 सालदेखि राजनीति गरेको राजनीति होइन मैले जनयुद्धको कुरा गरेँ सुन्नुहोस् प्रचण्ड व्यक्ति होइन यो बुझाइमा प्रचण्ड व्यक्ति होइन हजुर व्यक्ति होइन के हो त भनिदिनुहोस् प्रचण्ड विचार हो प्रचण्ड व्यक्ति होइन प्रचण्ड भौतिक शरीर हो प्रचण्ड विचार हो व्यक्ति होइन
होइन पुष्पकमल दाहाल होला होइन कमल दाहाल होला के होला प्रचण्ड व्यक्ति होइन प्रचण्ड भनेको विचार हो पुष्पकमल दाहाल प्रचण्ड प्रचण्ड मात्रै प्रचण्ड है हामीले आम जनताले बुझ्ने त प्रचण्ड प्रचण्ड भनेर बुझिन्छ प्रचण्ड भनेको भाषा के हो थाहा छ हो यही भएर नेपालका कम्युनिस्टहरूले वेद पढ्न जरुरी छ नेपालको कम्युनिस्टहरूले वेद पढ्न जरुरी छ प्रचण्ड भनेको शब्द यो वेदमा छ अभिवादन भन्ने शब्द वेदमा छ अनि कम्युनिस्ट भन्छ कम्युनिस्टले त फेरि धर्म मान्दैन कस्तो गोलमाल छ के त्यही धर्म नमानेकै कारणले यति बेला निर्भीकको खोजीमा धर्म आफ्नो आत्मा त नदेखाएको हो त प्रचण्डले खोज्ने होइन त्यो होइन जुन अहिले प्रचण्ड शब्दको जुन एउटा गन्जगोला आयो सर सरकार अलग हो प्रशासन अलग हो राज्य सत्ता तिन प्रकारले चलेको हुन्छ है त्यो प्रचण्डले निर्देशन दिन सक्छ निर्देशन चाहिँ दिनुभयो निर्देशन चाहिँ दिएन त्यही हो राज्यको कमी कमजोरी भने हिजो त्यही जनताको लागि जनयुद्ध गरेका हुन् नि त हो तर आज एउटा जनताको छोरा हराउँदाखेरि निकम्बा भएर बस्नु त्यो यस्तो हो नेपाल सरकारले जस्तो चाहिँ तपाईँको अधिकार चाहिँ के हुन्छ भने विनियोजन हुन्छ क्या हजुरको परदेशको कुरा भयो नि त्यो त इलामको कुरा भयो होइन त्यो त एउटा साधारण कुरा भयो त एउटा अबोल बालक हराएको छ त्यो बालकको खोजी कार्य गर्नलाई केले रोक्यो हामी पनि यही प्रश्न गरिरहेका छौँ केले रोक्यो खोइ जङ्गल जङ्गल हिँडेको पनि देखिँदैन मिडियामा आउँदैन है उयो तपाईँले आएर म काठमाडौँमा बसेँ मान्छेलाई सोध्नु भएको छ म त्यहाँको स्थानीय मान्छे पनि म होइन होइन हामीले तपाईँलाई सोध्नुको मुख्य कारण चाहिँ म होइन मैले भन्ने कुरा तपाईँहरूले त मेहनत त गरिरहनु भएको छ नि होइन त्यो भेटोस् भनेर नै गरे हो नि निर्भीक तामाङ भेटोस् भनेर नै यो आवाजलाई बुलन्द गरेको हो नि आवाजलाई बुलन्द गरेको हो नि होइन र तर त्यो खोज्ने त राज्य पक्ष हो क्या प्रचण्डले निर्देशन दिएन त्यो दिने चाहिँ कसले फेरि गृहमन्त्रीले जो यति बेलाका जनताले आश गरेको गृहमन्त्रीले थियो नि हो गृहमन्त्रीले खै केही पनि गरेन उहाँ उपनिर्वाचनको लागि चाहिँ इलाम जानुभयो तर जनताको लागि त्यही ठाउँमा गएको हो नि हो हो उसले त त्यही पनि निर्देशन गर्न सक्दैन सक्दै सक्दैन भन्नुहोस् निर्भीक होला अहिले त्यही छ नि चुनावको चाहिँ ठुलो छ चिन्ता जित्ने कि हार्ने भनेर बिचरा अब त्यही जनताको छोरो हराइरहेछ एउटा निर्देशनसम्म जारी भएको अहिलेसम्म पाएको थाहा पाइएन निर्भीकै आमाको भोट चाहिँ उहाँहरूलाई जरुरत छ तर निर्भीक चाहिँ जरुरत भएन निर्भीक जरुरत भएन कस्तो छ राज्य क्या त्यो यो कुरा त रवि लामी छानेले चुनाव हारो जित्छ त्योसँग मतलब भएन रवि लामी छाने आफै घर घर जङ्गल जङ्गल इन्डिया कहाँ कहाँ के गर्नुपर्ने सर्कुलर गर्नुपर्ने आफै लाग्नुपर्ने हो यदि चाहिँ तपाईँको रवि लामी छाने सही हो भने जनताकै लागि हुन् हो नि हो नि भोट चाहिँ अमूल्य हो नि जसको बच्चा हराइरहेको छ खोली कार्यमा एउटा वक्तव्यसम्म जारी गरेको छैन छ त पनि त थाहा पाउनुभयो छैन छ त वक्तव्य जारी गरेको छैन के गृहमन्त्री भयो अब यसरी नै बालक हराउँदै जाने हो भने अर्को यसभन्दा अगाडिको टुक्का म थोरै जोड्न चाहे अब फेरि निर्भीक अर्को रामबहादुर बमजन जन्मिने हो मलाई व्यक्तिगत रूपमा चाहिँ हजुरको पहिला यो रामबहादुर बमजन पनि हराए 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 भने होइन अनि त्यहाँबाट पाँच छ महिनापछि रुखा टोर्खा बसे देखाए के है मलाई त यो शङ्का मेरो के अब कुनै एउटा बुद्ध जन्मेर निस्किन्छ होइन अब रामबहादुर बमजन हरायो त्यसकै विकल्पमा निकाल्छन् यिनीहरूले यहाँ त यस्तो पनि हुन चल्छ नि होइन यहाँ त अहिले त मान्छे धर्ममा ठगी होइन तपाईँको राजनीतिमा त ठगी छँदैछ होइन अब त्यसो हुँदा यहाँ कसैको कसैले विश्वास गर्न सक्ने आधार छैन होइन हेर्नुहोस् धामी जाग्रोले ठगेकै छ जनतालाई के धामी जाग्रोले ठगेकै छ व्यापारीले ठगेकै छ करले त्यतिकै ठगेको छ होइन भ्याटले त्यतिकै ठगेको छ होइन अनि अब महगिरीको त्यतिकै मारमा छ होइन ब्याङ्कले ब्याज त्यतिकै महँगो लिएर ठगेको छ होइन अनि यहाँ त अब मान्छे त के भयो के भयो सबै विकृति सबै विकृति लाउनेमा विकृति खानेमा विकृति स्वास्थ्यमा विकृति शिक्षामा विकृति होइन हजुर यसो हुँदा तपाईँको म फेरि पनि भनौँ यो अबोल बालक निर्भीक तामाङ छिटोभन्दा छिटो राज्यले खोज्ने तदारुक त देखाओस् र उसको आमा बाउसँग समाज राखेर जिम्मा लाओस् जीवित भेटियोस् म मेरो आत्मैदेखि
होइन सङ्कल्प गर्छु भन्ने मेरो भनाइ हो। यति बेला धेरै निर्भीकको शुभचिन्तकहरूले चाहिँ जब भोट माग्दै गर्दाखेरि निर्भीकको पनि केही फोटो देखाइएर निर्भीकको लागि पनि आवाज उठाइदिए हुन्थ्यो भन्ने आशय व्यक्त गर्दै गर्दा उहाँहरू चाहिँ आफ्नै झन्डा आफ्नै एजेन्डा मात्रै प्रस्तुत गरिरहेका छन् के हो, जसमा निर्भीकको लागि यो उपनिर्वाचनले अब यो अनुसन्धानलाई पनि छायामा पार्ने हो कि भन्ने अर्को आशंका पैदा भएको छ। यो चुनावमा छ नि मैले भनि नै हजुर, रवि लामी छाने घर घरमा भोट माग्न जाँदा होइन त्यहाँ जानुभन्दा पहिला निर्भीक तामाङको चाहिँ यसको खोजी कार्यमा होइन 35 दिनभित्र यसको जानकारी गराउनु भनेर निर्देशन गरेर व्हिप जारी गर्न सक्दैन रवि लामी छाने सक्नुपर्ने हो नि जो के हो भन्नुहोस् होइन सही हो तपाईँले भन्नुभयो जस्तै हिजो तपाईँ अहिले जसरी मिडियामा बोलिराख्नु भएको छ उहाँले मिडियामा बोल्दा अरूलाई त्यसरी दबाब दिनुहुन्थ्यो ताकि आज उहाँलाई त्यही ठाउँमा पुग्दा जवाफदेही बन्नु परेको छ तर यति बेलासम्म चुपचाप बस्नुभएको छ। आफूमाथि लागेको अन्य खण्डनको चाहिँ उहाँले फेसबुक स्ट्याटसदेखि विभिन्न खालका सामाजिक सञ्जाल प्रयोग गरेर पनि भन्नुहोस् रवि लामी छानेले उसको समर्थन मैले पहिला गर्दा 2 दिनमा 25 लाख मान्छेले मेरो अन्तर्वार्ता दे हेरेको थिएँ तपाईँ तपाईँहरू आउनै पर्दैन कुन अवस्थामा थाहा छ यदि रवि लामी छाने चुनाव मेलामा जित्यो भने म कहिले अन्तर्वार्ता दिन्न आजै त्याग दिन्छु रवि लामी छाने त्यहाँ चुनाव हार्छ यो तपाईँको खुल्ला चुनौती हो होइन उसले चुनावै जित्दैन त्यहाँ तर यति बेला त सामाजिक सञ्जालमा त राष्ट्रिय स्वतन्त्र पार्टीको ठुलो हुल छ म अर्कै कुरा भन्नु न तपाईँलाई हजुर त्यो चुनाव घन्टा बजाउँदै जाँदा त्यो पार्लरले खोज्दिएको भए हुँदैन र हजुर हो तपाईँको आवाज र यति बेला सामाजिक सञ्जालका प्रयोगकर्ताको आवाज ठ्याक्कै मिलेको छ हो कि भन्नुहोस् त हो के हो होइन सही हो अब मिडिया यति बेला धेरै आफ्नो ढङ्गबाट खोजी गरिरहेका छन् कोही नेपाल कोही इन्डिया विभिन्न कुना कच्चा तपाईँ कहाँदेखि आउनुभयो नि हो 1 घन्टाको बाटो तेल खर्च गरी होइन त्यो इक्विपमेन्ट कति पैसा पर्दो हो कति खर्च लाग्दो हो होइन के स्वार्थ छ त हामीसँग न उसको बाबामा चिन्नु न जान्नु होइन र पनि हामी सबैजना लागि परेका छौँ हामी लागि परे के लाग्नु पर्ने राज्य लागेन के जो लाग्नु पर्ने थियो ऊ लागेन नि त्यही राज्य लागेन र तपाईँहरू जस्ता व्यक्तिहरूको आवाज हामीले उठाइरहेका छौँ जो निर्भीकको लागि भोलिको सहायता बनोस् मेरो जुन रवि लामे छानेलाई पूर्ण फेरि एकचोटि अनुरोध हजुर त्यो निर्भीक तामाङको बारेमा छिटोभन्दा छिटो खोजी कार्य चाहिँ गर्नलाई निर्देशन जारी होस् भन्ने अनुरोध हो हामी रवि भन्दा पनि यति बेला अन्य पार्टी पनि छन् जो त्यही क्षेत्रबाट स्वतन्त्र उठेका व्यक्तिहरू जो इलामी जनताको मनमुटुमा बस्न सफल नयाँ पार्टी र स्वतन्त्र भनेका व्यक्तिहरूले पनि यति बेला उठाएका छैनन् रवि त यति बेला उनको निर्देशनको ठाउँमा छ उनीमाथि प्रश्न गर्न सक्छ किन यस्तो व्यतिथि बारे चाहिँ रविले मात्रै उठाउनु पर्ने हो त्यो रवि चाहिँ जिम्मा हो नि त उ त गृहमन्त्री हो नि गृहमन्त्रीको हैसियतले शान्ति सुरक्षा अमन चयन कायम गर्ने होइन खोजी कार्य गर्ने तपाईँ हाम्रो पनि दायित्व हो होइन तपाईँ हाम्रो पनि दायित्व हो हामी पनि तपाईँ आफ्नो दायित्व निर्वाह गर्नुभएको छ म आफ्नो दायित्व निर्वाह गरेको छु होइन जो गरिदिनु पर्ने मान्छेले गर्दैन कुरा यहाँनिर हो क्या इलामका बासीहरू पनि अब त म चुनावमा लागे होइन उहाँ भैँसी काटेर खाने बाख्रो काटेर खाने कुखुरो काटेर खाने वासा खाने त्यतातिर लागे त्यो बच्चा कसले खोज्दैछ हो यो चुनावको कारणले कतै निर्भीकको त्यो घटनालाई ढाकछोप हुन्छ भन्ने तपाईँलाई कुरा गर्छ त खै त अब निर्वाचन पछि त निर्भीकको खोजी नै हुँदैन अब त्यो हराउँदै जान्छ सेलाउँदै जान्छ तपाईँले भन्नुभयो जस्तै पछि यदि राख रह्यो अरूलाई कलायो भने चाहिँ खोइ हेर्नु त आज त 2.5 महिना भयो एउटा पच्चो पत्ता लाउनलाई 2.5 महिना लाग्ने देश त्यो पनि गाउँको सहरको भए अलग कुरो होइन हजुर यहाँ सहरको जस्तो त होइन होइन ठुलो छतबाट खसेर मर्छ बरु सहरमा हराए पनि तुरुन्तै भेट्छ होइन गाउँमा त त्यो हुँदैन नि उसलाई त सारा मान्छेले चिनेको हुन्छ फलानाको छोरो भन्ने हुन्छ होइन फलानाको नाति भन्ने हुन्छ हुँदैन र हुन्छ होइन खै अब यस्तो सहज वातावरणमा त यो भएन भने मैले भनेको जस्तो अर्को नितिन बुद्ध जन्मिन खोज्दैछ कि भन्ने मेरो व्यक्तिगत बुझाइ लाग्छ क्या निर्भीकको विषयमा उनी हराउँदाखेरि हामीले परिवारप्रति प्रश्न गर्न मिल्छ या मिल्दैन तर यति बेला
धेरैले के भनिरहेका छन् भने निर्भीकको त्यो गाउँको बासीहरू नै यति बेला अलिक कम तपाईँले भन्नुभयो जस्तै खोज्नको लागि अलि राज्य जति कमजोर भएर बसिरहेका छन् उनको आफन्त पनि कमजोर भएका जस्तो देखिन्छ तपाईँको त्यो यस्तो जो आफन्तहरू जुन छन् नि आफन्तहरू चाहिँ अलिकति पलायन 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 जति पहिला देखिन्थ्यो नि त्यस्तो देखिन्छ त्यहाँ होइन अब एकजना बुढी आमा लगाएर थुन्या छ त्यहाँ होइन उनलाई सधैँ पनि थुन्न पनि मिल्दैन कानुनले दिँदैन होइन त्यो स्थानीय सरकारले नै तदारुकता देखाएन भन्नु तात्पर्य यही हो कि स्थानीय सरकारले तात्पर्य देखाउनु पर्यो क्या स्थानीय सँगसँगै उनको आमाले केही समय अगाडि दिएको एउटा अन्तर्वार्ताको आधार लिने हो भने पनि उनलाई आफन्त परिवारबाट असहयोग भएको भनिएको छ जो व्यक्तिले उनको छोरा जो निर्भीकलाई लिएर गएको थियो पसलसम्म उनले आफूलाई असहयोग गएको भन्ने खालको अन्तर्वार्ता पनि दिनुभयो उहाँले ठिक छ त्यो पसलसम्म लिएर पसलबाट चाहिँ कहाँ भयो कहाँ भयो एकैछिनमा हराउँछ इन्द्रचोकमा त हराउँदैन त्यहाँ मात्रै अहिले यस्तो सामाजिक सञ्जाल भएको त्यहाँबाट चाहिँ कहाँ भयो फेरि उनीसँगै गएको एउटा बालक फर्केर आएको छ त्यहाँबाट चाहिँ कहाँ भयो कहाँ गयो कहाँ गयो हामी पनि अहिलेसम्म बिहामा भोज खान गएको मान्छे पनि सुनसान पनि होइन होइन त्यस बिहेमा आएको अन्य व्यक्तिहरूलाई पनि अनुसन्धान त गर्न सकिन्थ्यो होला सबैले गर्नु पर्यो त्यो बिहामा जो जो आएको छन् नि सहित गाउँकोलाई पनि जन्ती आएकोदेखि लिएर गाउँमा बिहामा सहभागी भएका सबैले अनुसन्धान गर्नु पर्यो नि हजुर अनि खुलिहाल्छ प्रहरीले चाह्यो भने के सक्दैन नम्बर वान हो विश्वको नेपालको प्रहरी हजुर चाह्यो भने चाह्यो भने चाह्यो भने बालकको नम्बर वान नेपालको प्रहरी त्यो त नारा मात्रै जस्तो देखियो नि नारा होइन नेपालको प्रहरी विश्वको नम्बर वान तर इलामको निर्भीक चाहिँ भेट्न सकिएन अब त्यही त कुरा हो मैले भनिरहेको आजसम्म राज्य पक्ष भित्रनु भयो राज्यले खोजी कार्यमा तदारुक त देखाएन अनि त्यो स्थानीयवासीले पनि प्रहरीलाई सहयोग गर्नुपर्छ क्या प्रहरीले सहयोग गरेन भने फेरि प्रहरी पनि सक्दैन प्रहरी मान्छे नै हो नि होइन उसलाई पनि सहयोग आउनु पर्यो क्या भनेको बुझ्नु भाइ हजुर यो सँगसँगै कतिले के भन्छन् भने घटना घटेको लामो समयपछि मात्र प्रहरीमा उजुरी पर्यो कि जबकि बालक हराएको त केही समय थाहा हुन्छ तत्कालै प्रहरीलाई उजुरी नगर्नाले पनि यो घटना अलिक टाढोसम्म जान सहज भयो कि भन्ने म त अरू अरू कुरा पनि शङ्का गरिरहेको छु भनिदिनुहोस् न के हजुर ठिक छ जस्तो इलाममा घटेको घटना यो हजुर मिडियामा कसरी आइपुग्यो यो यो मिडियामा हरायो भनेर ल्याउनुको कारण के दुईटा फ्यामिलीले ल्याएको होइन त यो हो फ्यामिलीले ल्याए हो यहाँदेखि भएर सुरुवात गर्नुपर्छ दुईटा प्रश्न तपाईँको यहाँदेखि भएर बच्चो हरायो हरायो भनेर मिडियामा ल्यायो त्यो बच्चो हराउने बित्तिकै प्रहरी प्रशासनमा जानु पर्ने कि नपर्ने शङ्का लागेपछि मिडियामा चाहिँ पहिला किन आयो मिडियामा ल्याउनुको कारण त यसरी शङ्का गर्न सकिन्छ होला नि सुन्नु न अब भेटिन्छ यति बेला सामाजिक सञ्जालको तर कानुनले त के भन्छ भने नि तपाईँको बालबालिका हराएपछि खोजी गरिदिने निकाय छ क्या जस्तो यो काठमाडौँको भिरगुडी मण्डलमा छ भने इलामको चाहिँ तपाईँको त्यही अब प्रहरी प्रशासन होला अथवा त्यहाँ चाहिँ त्यो यो सामाजिक सञ्जालभन्दा बाहेकको अरू निकायहरू छन् के बाल बालिकाहरू खोजी गरिदिने क्या होइन त्यो बाल हित संरक्षण मञ्चहरू यस्ता यस्ता ठाउँ ठाउँमा खोल्या हुन्छन् सङ्घ संस्थाहरू होइन यो मिडियामा एकैचोटि चाहिँ कसरी आयो भने त्यो मलाई अलिकति निकै शङ्काको हेरा छ मेरो व्यक्तिगत विचार हो है फेरि मिडियामा आयो भनेर भनेको होइन मिडिया त म आफै बोल्दैछु यो त हामी त पछि बोलेको हो हजुर म त अझ दुई महिनापछि पो बोले हो जब यो घटना एकदमै चर्चामा रह्यो निर्भीक भेटिएन त्यसपछि तर यसरी शङ्का गर्न सकिन्छ होला गाउँ अझै पनि अशिक्षित छ नेपालमा उहाँहरूलाई सबै कुरा जानकारी थिएन होला कसैले यदि सामाजिक सञ्जालमा राखिदियो भने निर्भीकलाई भेट्न सहज माध्यम हुन्छ भन्ने उहाँहरूको सल्लाह अनुसार नै मिडियामा गएको हो कि भन्ने शङ्का गर्न सकिन्छ मलाई अलिकति तलतिर आउनु मन लाग्छ ठिक छ रामबहादुर बमजनतिर आउनु मन लाग्छ ठिक छ रामबहादुर बमजन चाहिँ यसै गरी हरायो हराएपछि रुखको फेदमै भेट भयो त्यो मान्छेलाई 48 घन्टासम्म विदेशीका यस्तै क्यामराहरू आएर तेर्सै पनि त्यो मान्छेले केही खाँदा पनि खाएन होइन उसलाई विज्ञानले प्रमाणित गर्यो कि यो मान्छे केही अद्भुत शक्ति भएको छ भनेर है यहाँदेखि भएर मान्छे लाइनका लाइन गए पछि जो जो बुद्धिस्टहरू थिए नि उनले उसलाई छोड्यो
यो त पछिल्लो घटनामा नि देखिन्छ है, उनी पक्राउ परेपछि अहिले बुद्धिजहरू उनको पक्षमा बोल्दैन बोल्दैन होइन, अनि लुगा नै यस्तो छ उहाँहरूको, यस्तो कलरको लुगा यस्तो नै होइन, अर्को कस्तो कस्तो खालको झन्झन् झन्डै यस्तो यस्तो खालको लुगा छ होइन, खालि लुगा जस्तो भयो, लुगा त यस्तो छ। अनि बुद्ध पनि होइन रे, बुद्धभन्दा ठुलो भन्नुभयो होइन, अनि बुद्धभन्दा ठुलो भनेको के हो होइन, बुद्धभन्दा ठुलो त नो लिटिल बुद्ध, बुद्ध इज द बुद्ध, बुद्धको विकल्पमा अर्को बुद्ध हुनै सक्दैन हो यो धर्म, यो हुन त्यो धर्म होइन, बुद्ध धर्मै होइन, बुद्ध धर्म होइन, बुद्ध त फिलोसफी हो हजुर, बुद्ध कहाँ धर्म, बुद्ध धर्म होइन, धर्म भनेको त मानव सेवा गर्नु धर्म हो, सूर्यले तातो दिनु, सूर्यले उज्यालो दिनु सूर्यको धर्म हो, खोर्सानी पिरो हुनु खोर्सानीको धर्म हो, आगोले पोल्नु आगोको धर्म हो, पानीले प्याज मेट्नु पानीको धर्म हो, बुझ्नुभयो, धर्म भनेको त्यस्तो हो। अब तपाईँले नारायणको पूजा लाउने सप्ताह लाउने यी धर्म होइन, स्वार्थ यी सबै चाहिँ अब एउटा कथा हो, कतिलाई अब कथा वाचन मनपर्छ सुन्न जान्छन् त्यसमा स्वतन्त्र नजाऊ भन्ने कुरा भएन होइन, अब मेरो बुझाइ यही नै हो, धर्म बिना विज्ञान अधुरो, विज्ञान बिना धर्म अधुरो, धर्म बिना विज्ञान अधुरो, विज्ञान बिना धर्म अधुरो, यो पनि तपाईँ टुङ्गाइदिउँ तपाईँलाई कसरी भने, जस्तो इलामबाट चाहिँ पशुपति दर्शन गर्न आयो भने त्यो जुन धर्म नमिलाई गाडीले बोकेर ल्याइदिन्छ नि होइन त, के हो सर है, गाडी त्यो के भयो, गाडीले यो धर्म गर्न ल्याइदियो विज्ञान भयो, उहाँ धर्म गर्न आउनुभयो, उहाँको मनोकाङ्क्षा भनौँ न मनको इच्छा पुरा भयो, यसो हुँदा धर्म बिना विज्ञान अधुरो, विज्ञान बिना धर्म अधुरो, ठिक छ। त्यस्तै हो नि, तपाईँकै कुरालाई सापट्टि मागेर म भन्छु, यदि भोलि लिटिल बुद्ध भएर जन्मियो निर्भीक अर्थात् बाहिर सार्वजनिक भयो भने उनलाई के भन्ने, बुद्ध अर्को बुद्ध या फेरि पनि निर्भीकै भन्ने, त्यो यस्तो हो क्या सर, भोलिका कुरा अलग्गै पात्रछन् है, यो हाम्रो समाज कस्तो छ भने प्रकाश भुजेलकोमा अस्ट्रेलियामा भिसा लाग्न जान्छ, अहिले पनि समाज रैती हो क्या सर, तपाईँको जनता नागरिक रैती फरक फरक पाटो हो, जनता नागरिक रैती फरक फरक पाटो हो, रैती भनेको जे भन्नु त्यो मान्ने, जनता भनेको अलिक प्रतिकार गर्न सक्ने, नागरिक भनेको शिक्षित पनि भएको होइन, के गर्नुपर्छ डिसिजन पनि गर्न सक्ने भएको, अहिले देशमा हामी नागरिक छैनौँ हामी रैती छौँ, त्यसो हुँदा हामीले केही पनि बुझेको हुँदैन, अब प्रकाश भुजेलकोमा अस्ट्रेलियाको भिसा लाउन मान्छे जान्छ, मान्छे बेकुप कि प्रकाश भुजेल बेकुप, को बेकुप, त्यो जाने मान्छे बेकुप होइन, हो प्रकाश भुजेलले चाहिँ भिसा लगाइदिन जान्छ हाम्रो समाज त्यहाँ छ, भोलि त्यो लिटिल बुद्ध जन्मेर आयो भने त्यहाँ पनि मान्छे यतिकै घुइँचो लाग्छ, तपाईँहरूको क्यामेरा त्यहाँ तेर्सिन पुग्छन्, त्यसको गहिराईमा हामी पुग्दैनौँ, हिजो रामबार बन्धन पनि भएको यो आँखाले देखेको अलिक कति वर्ष नि भएको छैन, त्यो 14-15 वर्ष भयो होला है, यति वर्ष भएको छ, जसले नेपाललाई मात्र होइन विश्वलाई भ्रम छर्न सफल भयो, सफल भयो होइन, त्यो विदेशी नै लाग्छ यति बेला सकाउनु पनि फेरि विदेशी नै लागेको हो, त्यो होइन त्यो सुरुवात पनि विदेशीले गरेको हो, होइन सुरुवात पनि विदेशीले गरेको अन्त्य पनि विदेशीले गर्छ, अब यो निर्भीकलाई पनि विदेशी हाबी भयो, त्यो मलाई त्यही जङ्ग लाग्छ होइन, भोलि यहाँ त धर्मको नाममा त यहाँ त एकदमै विकृति भइरहेछ होइन, यहाँ त धर्मको नाममा हस्तक्षेप भइरहेछ, सबभन्दा पहिला यदि देश सित्याउनु पऱ्यो भने संस्कृतिमाथि तपाईँको अट्याक गर्छ विदेशीले, बुझ्नुभयो, उसलाई त धर्मको मतलब हुँदैन, ऊ त ट्याङ्का ट्याङ्क गोली हालिदिन्छ, यो धर्म यहाँ मैले भेद परेँ के माथिबाट चाहिँ छेप्यासेर प्रयोग गरिदिन्छ उसले, अहिले हेर्नुहोस् त विदेशमा के भइरहेछ, रसरै उक्रिनुको झगडा हेर्नुहोस्, त्यहाँ कुरान परेर के अर्थ छ, केही छ, 5 वर्षको बच्चा छन् सुलुलु भएर मरेको छन् कति हजारमा मान्छे मरे, तपाईँले जनयुद्ध गर्दै गर्दा जनयुद्धकालमा यस्तो घटनाहरू कतिको घट्थ्यो र यो बाहिर कतिको आउँथ्यो, जब अहिले तपाईँले मिडियामा किन ल्याइयो भनेर प्रश्न गर्नुभयो नि, त्यति बेला चाहिँ तपाईँहरूको डर त्रासले गर्दा बाहिर नआएको हो कि,
मिडियामा यस्तो हो, म त जनयुद्धमा सहभागी भएको मान्छे होइन भाइ, है झुट बोल्दिनँ नि म, होइन म चाहिँ आफ्नै पार्टी छ हाम्रो कम्युनिस्ट पार्टी नेपाल भनेर म चाहिँ 67-68 सालदेखि नै छोडेको, म चाहिँ पहिल्यै थाहा छ नि त मलाई, म त 33 सालदेखि कम्युनिस्टको राजनीति गरेको, मलाई कम्युनिस्ट होइन भन्ने कुरो मलाई थाहा छ, समर्थन पनि गरे हो है, जेल पनि परेको हो नेपालमा, हेर्नुहोस् सबैभन्दा बेसी जेल पर्ने मान्छे मैले हुँ, त्यहाँ सम्मान पत्र सबैभन्दा बेसी जेल परेको, हेर्नुहोस् त्यहाँ ठिक छ। मैले तपाईँलाई भन्न मिल्छ भने तपाईँको अलिकति परिचय भनिदिनुहोस् ताकि हामीले नबुझेको र आम दर्शकले नबुझेको तपाईँको ठ्याक्कै आफ्नो परिचय भनिदिनुहोस् न। परिचय त त्यही छ त तपाईँको, होइन होइन हामीले देख्यौँ आम दर्शक, म आफूले के भने त्यहाँ पनि ऊ त्यही त्यही देखाउँ, त्यही हेर्नु न, यहाँ ल्याउँछ म देखाउँछु न भाइ, यो सबै यहाँ त तपाईँको धेरै छ, यो सबै मेरो घरमा दुई बोरा छ हजुर, यो बाहेक दुई बोरा छ, म त बोरामा बालेर आएको छु, यो त म त लिँदै त जान्न, अर्थ त केही छैन, के काम, म कर्ममा निष्ठावान मान्छे हो, कर्ममा 40 वर्ष त जडीबुटीको मात्रै अध्ययन गरेको मान्छे म, 40 वर्ष म एउटा कुरा भनिहालौँ, बुद्ध कुन कलेज पढे, बुद्धले कुन कलेज पढे, पृथ्वीनारायण शाहले कुन कलेज पढे, भीमसेन थापाले कुन कलेज पढे, कलेज पढे हो, पाटनको मन्दिर कुन इन्जिनियरले बनाएको, पाटनको कृष्ण मन्दिर कुन इन्जिनियरले बनाएको, कालीगढले होला, मेरो कुरा भन्नुहोस् है, बसन्तपुरको ती दरबार कुन इन्जिनियरले बनाएको, इन्जिनियरले बनाएको जति घर सबै भत्के, पाटनको कृष्ण मन्दिर गएर इँटा पनि खसेन, यसको अर्थ भनेको भूकम्पमा भूकम्पमा छ त आँखाको अगाडि छ त, यो कलेजले नेपालको कलेजले नेपालको स्टुडेन्टहरू बेच्दैछ, तपाईँ इङ्ग्लिस पढेर बिग्रेको हो, हिजोको सम्बन्ध हाम्रो संस्कार के थियो, बा बुबा होइन आमा होइन मुमा भन्ने राम्रो शब्द, हजुरबुबा हजुरआमा भन्ने शब्द थिए, अब ती शब्दलाई हामीले इङ्ग्लिस पढ्ने भएर ड्याडी भन्यौँ ड्याड भन्यौँ, अब हुँदा हुँदै बाउलाई सुट्टो आमालाई सुट्टी भन्न थाल्यौँ, हामीले संस्कृति कहाँ कहिले बिगार्नु, संस्कृति विदेशी हाबी भइसक्यो हो, त्यहाँनिर भएर म त यो डक्टर इन्जिनियरलाई म मान्दिनँ, हो तपाईँले त यसको बहिष्कार नै गर्नुभएको थियो, तपाईँलाई ताकि राज्यले होला सम्भवतः राज्यले डक्टर हिरालाल भुजेल भन्दा म आफू डक्टर स्वीकार दिन भन्ने मान्छे तपाईँ नै हो, मलाई चाहिँ त्यो आवश्यकै छैन हजुर, त्यो अब म कर्म गर्ने मान्छे हो, त्यसैले नेपालका डाक्टरहरू बच्चा र वृद्धा ठगहरू हुन् डाक्टर, एउटा पनि दायाँ आँखाको डाक्टर एउटा, बायाँ आँखाको डाक्टर एउटा, होइन अब नसाको डाक्टर एउटा, हड्डीको डाक्टर एउटा, स्किनको डाक्टर एउटा, यो गाइनोलोजिस्ट एउटा, अझ महिलाको त कति हो कति, तपाईँले कति कमाएपछि पुग्छ हजुर, हो यसो हुँदा स्वास्थ्य यो अलग फरक पार्टीमा देउला, फेरि पनि निर्भिकै बारेमा जाउँ न है, होइन त्यो अर्कै पाटो रह्यो क्या, शिक्षा स्वास्थ्य होइन राजनीतिको पाटो अलग्गै पाटो हो, के भनौँ भने नि निर्भिक तामाङलाई नेपाल सरकारले छिटोभन्दा छिटो होइन लो खोजेको छैन रे, ल आज हामीले यति काम गऱ्यौँ भनेर मिडियाले पत्रकार सम्मेलन त गर्न सक्छ नि हजुर, आज यो काम भयो भने भन्नु त सक्छ नि, आजसम्म केही भने छैन, पक्राउ परेको त त्यो एउटा बुढी आमालाई पक्राउ गरेर राखेर मात्रै भयो त, तर उहाँको प्रतिक्रिया के थियो सार्वजनिक भएको छ, होइन यस्तो भयो, त्यो एकजना बुढी आमालाई सधैँभरि थुन्न पाउँदैन नि हजुर, पुलिसलाई पनि कानुन लाग्छ नि, उसो नि कानुन दायरामा बस्नुपर्छ नि, होइन र हो उसले त सधैँभरि थुन्न पाउँदैन, कानुनले नै मिल्दैन, होइन मेरो अनुरोध के हो भने रवि लामी छानेले नै गर्नुपर्छ, यो उसले ठाडो आदेश गर्नु पर्यो, उसले त सक्छ नि, होइन ठाडो आदेश गरेर यति दिनभित्र के काम भयो जानकारी गर भनेर भन्न त सक्छ नि, खोइ हामी सर्वसाधारणले केही थाहै पाएनौँ, केही थाहा पाएनौँ, तपाईँहरू जस्तो मिडियाकर्मीले नि थाहा पाउनु भएन, होइन मैले थाहा पनि झन् कुरै भएन, होइन आम नेपाली जनताले निर्भिक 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 भनेर भनिरहेछ, मिडियाकर्मीले त्यतिकै भनिरहेछ, राज्यले सुनाइ नै गर्दैन, कहाँ के गरेको सुन्दा नि भन्दैन, अब त घन्टा बजेर उहाँ मलाई भोट हाल भन्न पो गयो, भोट हाल भन्न जाँदा जाँदै निर्भिक पनि खोज भनेर भन्न सक्दैन, त्यो भाषणमै निर्भिक तामाङलाई यसरी खोज्नु भनेर भाषणमै त्यहाँको प्रहरी प्रशासनलाई बोलाएर चाहिँ सर्कुलर जारी गर्न सक्दैन कि के हो, नभए किन गृहमन्त्री पनि हो,
ठिक छ, निर्भीकको लागि हामी फेरि तपाईँमा अर्कोचोटि फेरि आउनेछौँ र निर्भीकको आवाजको लागि बुलन्द बन्नेछौँ। यतिन्जेल समय दिनुभएकोमा डाक्टर हिलाल भुजेललाई धेरै धेरै धन्यवाद। अन्तमा केही भन्नु छ भने निर्भीकको दर्शकलाई भनिदिनुहोस्। आम नेपाली दर्शक महानुभावप्रति म हृदयदेखि नमन भन्दै, जति यो हाम्रो टेलिभिजन भनौँ सामाजिक सञ्जाल हेरिरहनु हुने हेर्ने महानुभावलाई सबैले निर्भीक तामाङ भेटियोस् भन्ने एउटा आवाजलाई बुलन्द गरिदिउँ र छिटोभन्दा छिटो निर्भीक तामाङको खोजी कार्य जारी होस्, ताकि आम नेपाली जनता र उहाँका आमा बुबालाई धैर्य धारण गर्ने एउटा चाहिँ सान्त्वना के सबैले दिन सकौँ। यही भन्दै हजुरले दिनुभएको यो मौकाप्रति आभार व्यक्त गर्दै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार नमस्कार नमस्कार।